धन्यवाद व्यक्त गर्दै यो पुरानो कमिटी भङ्ग भएको म घोषणा गर्दछु र नयाँ कमिटीलाई फेरि पुनः सञ्चालन पुनर्गठन गरिदिने म उमेश भाइलाई नै मेरो त्यसरी नै हाम्रो उपसभापतिहरू हुनु त माथि उपसभापति हुनुहुन्थ्यो धन्यवाद लगायत ठुलो जिम्मावारी कोषाध्यक्षको पद सम्पूर्ण भक्तजनलाई तिनपल्ट मौन धारण तिनपल्ट ओमकार गरिदिने म निवेदन टप्राउँ गर्छु साथसाथै रकविल्दामा जेनरल मिटिङ भयो होइन त्यसको बारेमा अलिक जानकारी आज रकविल्दामा पुरानो कमिटी भङ्ग गरेर नयाँ कमिटी गठन गरियो र जसमा सभापतिको भाग म स्वयं रवि कुमार गजमेरलाई राखिएको छ अनि मूल सचिवमा श्री राजन थापा र कोषाध्यक्ष उत्तम रोकालाई चयन गरिएको छ अनि भाइस प्रेसिडेन्टमा सर्वप्रथम श्रीमती निलम शर्मा श्रीमती रन्जु गुरुङ अनि सहसचिवमा श्री उमेश सिंहलाई चयन गरेर प्राय 45 जनाको कार्यकारिणी सदस्यहरूको चयन आजको सभाले गरेको र यसको मियाद 2 वर्षको लागि राखिएको छ भन्ने म तपाईँलाई सूचना दिन्छु।